ॐ सहनाभवतु सहनौ भुनक्तु सह करवावहै तेजस्विनाभीतमस्तु मा विद्विषावहै ॐ शान्तिः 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 हरि ओं नमो नमः पठामी संस्कृतम कार्यक्रमले स्वागतम बिहरामी अहम अस्मी केएन स्वामी हामीहरू आज संस्कृत भाषाको नयाँ कक्षा प्रारम्भ गर्दैछौँ र आजदेखि हामी संस्कृतका प्राथमिक तहदेखि संस्कृतका आधारभूत तहदेखि हामी संस्कृत अध्ययन गर्नेछौँ र आजदेखि म तपाईँहरूलाई संस्कृतका क कखदेखि संस्कृतका अ अआदेखि तपाईँहरूलाई संस्कृत कसरी पढ्ने संस्कृतमा कसरी अब गाहन गर्ने र संस्कृतमा कसरी प्रवेश गर्ने भन्ने कुरा म सिकाउनेछु र संस्कृतलाई सरलभन्दा सरल तरिकाबाट सरलभन्दा सरल माध्यमबाट म मा बुझाउने प्रयास गर्नेछु यो प्रसङ्गसँगै मैले कृतज्ञ बन्नै पर्छ जब म गुरुकुलमा सानोमा गएको थिएँ मेरा गुरु डाक्टर स्वामी रामानन्द गिरी जो नेपालका मूर्धन्य गुरु हुनुहुन्थ्यो उहाँको श्री चरणमा अहिले ब्रह्मलिन भइसक्नु भएको छ र जसको कारणले गर्दा आज नेपालमा संस्कृत शिक्षाको लहर आएको छ संस्कृत गुरुकुलको लहर आएको छ त्यो सम्पूर्ण श्रेय राष्ट्रका महान सन्त हुनुहुन्थ्यो सन्त शिरोमणि डाक्टर स्वामी रामानन्द गिरिजी महाराजको श्री चरणमा सादर वन्दना गर्दै उहाँप्रति हार्दिक श्रद्धा कुसुमाञ्जली अर्पण गर्दै हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दै म तपाईँहरू समक्ष यहाँ उपस्थित भएको छु र फेरि पनि यहाँहरूलाई यो पठामी संस्कृतम कार्यक्रमको नयाँ अध्यायमा नयाँ सत्रमा हार्दिक स्वागत एवं हार्दिक अभिनन्दन गर्दछु र आज हामी नयाँ कक्षा सुरुवात गर्दछौँ संस्कृत भाषा विश्वको सबभन्दा प्राचीन भाषा हो विश्वको सबभन्दा प्राचीन बाङमय हो र जो हाम्रा पुर्खाहरूले हाम्रा ऋषिमुनिहरूले जसले यस भाषालाई अनुसरण गरे जसले यो भाषालाई अनुगमन गरे र संस्कृत जस्तै आफ्ना जीवन पद्धतिलाई आफ्ना संस्कारलाई आफ्नो संस् संस्कृतिलाई सुसंस्कृत र परिष्कृत बनाए त्यो भाषा अध्ययन गरेर हामी पनि सुसंस्कृत हुन्छौँ हामी पनि परिष्कृत हुन्छौँ र हामी पनि ऋषि महर्षि जस्तै ज्ञानको चैतन्यले आलोकित हुन्छौँ भन्ने भावका साथ हामी आज यो संस्कृतको नयाँ कक्षा सुरुवात गर्दैछौँ र यसको नाम छ पठामी संस्कृतम म संस्कृत पढ्न सक्छु मैले संस्कृत जान्न सक्छु र म ती तमाम उपनिषद्का ज्ञानले म ती तमाम वेदका ज्ञानले म ती तमाम गीता आदि पुराणहरूका ज्ञानले म आलोकित हुन्छु भन्ने भावका साथ हामीले अध्ययन गऱ्यौँ भने हामी पक्कै सक्छौँ हामी सात समुद्र पारिका भाषाहरू हामीले अध्ययन गर्न सकेका छौँ भने यो भाषा त यो संस्कृत भाषा त हाम्रो रगतमा छ हाम्रो माटोमा छ हाम्रो यहाँको हावामा छ हामीले पक्कै पनि यो भाषा अध्ययन गर्न सक्छौँ हामीलाई परम्पराले दिएको छ हामीलाई संस्कृतिले दिएको छ हामीलाई सभ्यताले दिएको छ यहाँको माटोले दिएको छ र सबैभन्दा बढी हामीलाई हृदयले यो पढ्नलाई कुतकुत्याएको छ त्यस कारण पनि हामी यो भाषा जान्न सक्छौँ र संस्कृत पढेर के हुन्छ भन्ने विषयमा एउटा नीतिको श्लोक छ त्यो नीतिको श्लोकसँगै आजको यो पठामी संस्कृतम भन्ने कक्षा हामी प्रारम्भ गर्दछौँ जानाति विविधा भाषा जानाति विविधा कला आत्मान स नजाना यो नजाना संस्कृतम यसलाई तपाईँहरूले लय हालेर दोहोऱ्याउन सक्नुहुन्छ र यसको अर्थ हामी गर्छौँ यसको अन्वय क्रममा राख्छौँ यसको पदको क्रममा राखेर अनि यसको चाहिँ हामी अध्ययन गर्दछौँ तपाईँहरू अहिले न होला हामी बिस्तारै सिक्दैछौँ सुरुमा एउटा नीतिको श्लोक मात्र पढेको त्यसपछि हामी कखमा जान्छौँ कखदेखि नै हामी पढ्छौँ आदेखि नै पढ्छौँ र यसको अन्वय क्रम छ तपाईँहरूले यहाँ हेर्न सक्नुहुन्छ पहिला सुरुमा विविधा लिएर आउनु पऱ्यो त्यो माथि चाहिँ सन्धिको क्रमले गर्दाखेरि विसर्गको लोप भएको छ तर तल चाहिँ विसर्गको लोप भएको छैन यी विसर्ग सन्धिका बारेमा यसका नियमका बारेमा तपाईँहरूले मेरो लौकौमदीको भिडियोहरू हेर्न सक्नुहुन्छ लौकौमदीका पञ्चसन्धि प्रकरणका भिडियोहरू युट्युबमा छन् फेसबुकमा छन् त्यहाँबाट पनि तपाईँहरूले त्यो हेरेर विसर्ग कसरी लोप भयो विसर्गको के भयो भन्ने कुरा त्यहाँ गएर थाहा पाउन सक्नुहुन्छ ती भिडियोहरू पनि तिसवटा एपिसोडका भिडियोहरू सरर हेर्नुभयो भने तपाईँहरूलाई त्यसले फाइदा पुर्याउँछ विविधा भनेको विभिन्न विभिन्न प्रकारका भाषा भनेको भाषाहरू जानाति भनेको जान्दछ विविध विभिन्न कला कलाहरू सायद खेलका कला हुन् चित्रकला हुन् सङ्गीतका कलाहरू हुन् अरू विभिन्न प्रकारका कलाहरू हुन् जान्दछ जानाति भनेको जान्दछ विभिन्न प्रकारको भाषा जान्दछ विभिन्न प्रकारको कला जान्दछ तर भाषा जानेर कला जानेर अनि त्यसपछि अन्य विभिन्न विषयवस्तु जानेर आफूलाई जान्न सकिन्न भन्ने भाव यो श्लोकमा छ यह भनेको फेरि तल्लो लाइनमा हेर्न सक्नुहुन्छ तल यह दिएको छ यह भनेको जसले जुन सन्धि गर्दाखेरि चाहिँ यो भएको छ यह जसले संस्कृतम संस्कृत भाषा न नजानाते नजानाते यो नजानाते संस्कृतम नजानाते स भनेको त्यसले आत्मानम भनेको आफूलाई नजाना ती जान्न सक्दैन जान्दैन त्यसकारण कारण आफूलाई जान्नका लागि सबभन्दा महत्त्वपूर्ण पक्ष भनेको संसारमा मै हो मलाई नजानिकन अरूलाई जानेर केही अर्थ छैन उपनिषद्ले यही भन्छ आफैलाई जान्नुपर्छ आफैलाई बुझ्नुपर्छ यो संस्कृत भाषा त यस्तो भाषा जसले संसारको मात्र ज्ञान गराउँदैन आफ्नो ज्ञान गराउँछ र यो संसारमा मात्र यसले फल दिँदैन यसले त मरेपछि पनि फल दिन्छ साश्वत शान्ति प्राप्त गर्न सकिन्छ शास्वत सुख प्राप्त गर्न सकिन्छ शास्वत आनन्द प्राप्त गर्न सकिन्छ त्यो आनन्दको स्रोत त्यो शान्तिको स्रोत त्यो सुखको स्रोत बाह्य चिज नभएर म आफै हो त्यस कारण आफूलाई जान्नुपर्दछ बाह्य भाषा जानेर बाह्य कला जानेर आफूलाई जान्न सकिन्न आफूलाई जान्नका लागि त संस्कृत जान्नुपर्छ संस्कृत भाषा जान्नुपर्छ त्यसैले त संस्कृत भाषा मात्रै होइन त्यो त आत्मविद्या हो आत्मविद्याको रहस्य उद्घाटन गर्ने त्यो अजस्र स्रोत हो त्यो उपनिषद ज्ञान संस्कृतमै छ त्यस कारणले संस्कृत जान्नुपर्छ र आफूलाई बुझ्नुपर्छ भन्ने यो श्लोकको भावसँगै अब हामी वर्ण ज्ञानमा अब यसपछिका संस्कृतका प्रवेश चरणमा प्रारम्भिक श्रेणीमा हामी प्रवेश गर्दछौँ तपाईँहरूले पक्कै पनि तपाईँहरूसँग कापी छ कलम छ र तपाईँहरूसँग पढ्न सक्ने मन छ त्यो हिम्मतका साथ त्यो आत्मविश्वासका साथ त्यो आत्मगौरवका साथ म विश्वको सबभन्दा प्राचीन भाषा अध्ययन गर्दैछु म विश्वको सबभन्दा आदिम भाषा अध्ययन गर्दैछु मेरो ऋषि महर्षिहरूको भाषा मेरा पुर्खाहरूको भाषा म आधुनिक समयमा बसेर अध्ययन गर्दैछु भन्ने त्यो अहो भाव तपाईँसँग छ र हामीले पढ्न सक्छौँ हामीले सिक्न सक्छौँ र हामीले जान्न सक्छौँ यो भावका साथ अब हामी सुरु गर्छौँ वर्णविन्यास सुरु गर्छौँ त्योभन्दा अगाडि संस्कृतमा शब्दहरू कति किसिमका छन् शब्दका भेदहरू के के छन् भन्ने विषयमा हामी पहिला चर्चा गर्छौँ जसरी नेपालीमा अथवा अङ्ग्रेजीमा शब्दहरूका विभिन्न भेदहरू छुट्याइएको छ त्यसै गरी संस्कृतमा पनि शब्दहरूका भेद छन् मैले यो शब्दहरूको भेद किन सुरु गरेको भने तपाईँहरू नेपाली व्याकरण पढिरहनु भएको छ भने नेपाली भाषा जान्नुभएको हुनाले त्यही भाषाबाट मिडियम भाषा मैले नेपाली बनाएको छु त्यो नेपालीको माध्यमले मैले संस्कृत सिकाउने प्रयास गरेको छु त्यस कारण पनि यो चाट तपाईँहरूले यहाँ तालिका हेर्न सक्नुहुन्छ यो संस्कृतको शब्दहरूको विभाजन हो संस्कृतमा दुई थरी शब्द छन् शब्दका भेद दुई थरी छ एउटा विकारी शब्द छ भने अर्को अविकारी शब्द छ अविकारी शब्द भनेको जसमा केही पनि विकृति आउँदैन जसमा न विभक्तिमा व्यतीय हुन्छ न त्यसको रूपायन गर्न सकिन्छ जुन एउटै शब्द रहेर रहे त्यसले स्त्री पुन नपुंसदेखि लिएर वचन देखि सम्पूर्ण चिजलाई बताउन सक्ने शब्दलाई अविकारी शब्द भनिन्छ जसलाई अव्यय पनि भनिन्छ संस्कृतमा च अपि तथा यस्ता खालका धेरै शब्दहरू अविकारी शब्द छन् भने विकारी शब्दहरू जसमा विकृति आउँछ विभक्तिका रूपमा विकृति आउँछ वचनका रूपमा विकृति आउँछ पुरुषका रूपमा विकृति आउँछ भनेको त्यसमा विपरिणाम हुन्छ त्यो परिवर्तन हुन्छ स्त्रीमा एउटा रूप हुन्छ भने पु पुरुष पुमलिङ्गमा अर्को रूप हुन्छ एक वचनमा एउटा रूप हुन्छ भने बहुवचनमा अथवा दुई वचनमा अर्को रूप हुन्छ हो त्यस्तो विकृति आयो भने त्यसलाई विकारी शब्द भनिन्छ त्यसलाई विकारी शब्दको पनि चार कोटी दिएको छ तपाईँहरूले हेर्न सक्नुहुन्छ नाम सर्वनाम विशेषण र क्रिया यसरी चार कोटी दिएको छ ती चारवटा कोटीहरूलाई हामी क्रमशः अध्ययन गर्नेछौँ त्यसलाई त्यसको विनियोग गर्नेछौँ त्यसको प्रयोग गर्नेछौँ त्यसका उदाहरणहरू हेर्नेछौँ अहिले चाहिँ नामिक शब्दहरूमा राम हरि यस्तै शब्दहरू छन् भने सर्वनाममा सत् शब्दहरू भए त्यस गरी यत् शब्दहरू भए जस्तै नामका ठाउँमा आउनेलाई सर्वनाम भनिन्छ त्यसै गरी नाम सर्वनामको विशेषता बु बुझाउनेलाई विशेषण भनिन्छ कृष्ण हरित श्याम यस्ता खालका शब्दहरू चाहिँ विशेषण कोटिका शब्दहरू हुन् भने त्यसै गरी क्रिया शब्दहरू भवती गच्छति खादती पठती लिखति यस्ता क्रियापदहरू पनि संस्कृतमा छन् ती सम्पूर्णका बारेमा हामी बिस्तारै क्रमशः अध्ययन गर्नेछौँ र योसँगै अब हामी जान्छौँ सबैभन्दा पहिला संस्कृतमा लिङ्गका बारेमा ती विकारी शब्दहरूकै लिङ्ग हुने हो ती विकारी शब्दहरू नै लिङ्गमा विभक्त हुन्छन् तर यहाँ तपाईँहरूले हेर्न सक्नुहुन्छ चा क्रियाको चाहिँ लिङ्ग हुँदैन क्रिया चाहिँ तिनटै लिङ्गमा प्रयोग हुन्छ त्यो पुमलिङ्गमा पनि प्रयोग हुन्छ स्त्रीलिङ्गमा पनि प्रयोग हुन्छ र नपुंसक लिङ्गमा पनि प्रयोग हुन्छ जम्मा संस्कृतमा तिनवटा लिङ्ग छ नेपालीमा पनि तिनवटा लिङ्ग छ त्यसै गरी संस्कृतमा पनि तपाईँहरूले यहाँ हेर्न सक्नुहुन्छ तिन लिङ्गहरू छन् एउटा पुमलिङ्ग स्त्रीलिङ्ग र नपुंसक लिङ्ग गरी तिनवटा लिङ्गहरू छन् पुमलिङ्ग भनेर जुन बताइएको छ चा, संस्कृतमा चाहिँ ठ्याक्कै लिङ्ग यसैलाई लिङ्ग भन्ने यसैलाई पुमलिङ्ग भन्ने हुँदैन त्यसमा शब्द हेरेर लिङ्गको निरूपण गरिन्छ जसरी नेपालीमा चाहिँ स्त्रीत्व बोधक सम्पूर्ण चिजलाई चाहिँ स्त्रीमा लएर हालिन्छ पुंस्तो बोधक सम्पूर्ण वस्तुलाई चाहिँ पुमलिङ्गमा लएर हालिन्छ र आकृति हेरेर वस्तु हेरेर लिङ्गको निर्धारण हुन्छ तर संस्कृतमा चाहिँ त्यस्तो हुँदैन शब्द हेरेर लिङ्गको निर्धारण हुन्छ र त्यसमा त्यसका लागि चाहिँ कोषहरू अनि व्याकरण अनि प्रयोगबाटै यो लिङ्ग यो शब्द चाहिँ यो लिङ्गमा छ भनेर जानिन्छ त्यसो वस्तु हेरेर लिङ्गको निर्धारण हुँदैन तपाईँहरूले यहाँ हेर्न सक्नुहुन्छ जुन क्रियाको चाहिँ क्रिया चाहिँ तिनटै लिङ्गमा हुन्छ क्रियाको क्रिया चाहिँ पुम्लिङ्ग स्त्रीलिङ्ग नपुंसक लिङ्ग भन्ने हुँदैन र अरूका नाम सर्वनाम र विशेषण चाहिँ लिङ्गमा विभक्त हुन्छन् त्यसलाई तपाईँहरूले उदाहरणमा पनि तपाईँहरूले यहाँ हेर्न सक्नुहुन्छ तिनटै लिङ्गका उदाहरणहरू जसरी यहाँ पुमलिङ्गको उदाहरण दिएका छौँ राम हरि बालक यो चाहिँ वस्तु हेरेर पनि कतिपय चिजहरू चाहिँ वस्तु हेरेर नै लिङ्ग निर्धारण गर्न सकिन्छ जस्तै राम के कोही केटाको नाम राम रहेछ अथवा भगवान् श्री राम त्यो पुम्लिङ्गी वस्तु पनि पुमलिङ्गी शब्द पनि पुमलिङ्गी भयो त्यसै गरी हरि भगवान् नारायण अथवा कसैको नाम हरि हरिराखेको रहेछ तपाईँको छोरा अथवा तपाईँको साथी तपाईँका बन्धु नाम त्यो हरि रहेछ भने त्यो पुमलिङ्गी शब्द हो र वस्तु पनि व्यक्ति पनि पुमलिङ्गी हो त्यसकारण यसको नाम पुम्लिङ्ग भयो त्यसै गरी बालक शब्द पुम्लिङ्गमा छ यी चाहिँ वस्तु हेरेर पनि मिल्ने खालका शब्दहरू भए तर कतिपय कुरा चाहिँ एकदम रमाइलो छ संस्कृतमा वस्तु चाहिँ स्त्रीलिङ्गी तर शब्द चाहिँ पुमलिङ्गी जस्तै तपाईँहरूले हेर्न सक्नुहुन्छ यहाँ दिएको छ परिग्रह शब्द परिग्रह शब्दले पत्नी भन्ने बुझाउँछ तर वस्तु चाहिँ त्यसको अर्थ चाहिँ स्त्रीलिङ्ग भयो तर शब्द चाहिँ कसरी चल्ने हो भन्दाखेरि त्यो चाहिँ पुमलिङ्गी शब्द हो त्यस कारण परिग्रह भनेको भारिया अथवा त्यसलाई दार पनि भनिन्छ दार पनि पुम्लिङ्गमा हुन्छ बहुवचनमा प्रयोग हुन्छ त्यसै गरी गृह शब्द हुन नपुंसक लिङ्ग हो गृहले नपुंसक वस्तुलाई बताइन् बता बताउँछ किनभने गृह शब्द घर भनेपछि एउटा नपुंसक लिङ्गमा नि गृह शब्द त छ तर यो गृह जुन प्रयोग भएको छ बहुवचनमा प्रयोग हुन्छ र यो चाहिँ पुमलिङ्गमा प्रयोग हुन्छ त्यस यो हुन चाहिँ यसले बताउने अर्थ चाहिँ नपुंसक लिङ्गी घर भनेपछि त त्यो नपुंसक नेपालीमा त नपुंसक लिङ्गी भयो त्यस्तो बताउँछ तर बताए तापनि यो चाहिँ पुम्लिङ्गमा प्रयोग हुन्छ त्यस गरी तट शब्द छ यो चाहिँ तिनटै लिङ्गमा प्रयोग हुन्छ तट शब्द चाहिँ तट तटी तटम यसरी तिनटै लिङ्गमा प्रयोग हुन्छ अब बताउन चाहिँ यसले नपुङसक तट भनेको त नेपालीमा त नपुङसक हो नदीको किनार हो तट भनेको नदीको किनारलाई बताउने जुन तट शब्द हो त्यो चाहिँ पुमलिङ्गमा नि प्रयोग भएको छ त्यसकारण संस्कृतमा लिङ्गको निर्धारण शब्द हेरेर हुन्छ न कि वस्तु हेरेर हुन्छ त्यसै गरी अर्को शब्द त अर्को लिङ्ग हेर्नु सक्नुहुन्छ तपाईँहरूले स्त्रीलिङ्ग स्त्रीलिङ्गमा रमा गौरी नारी यसरी यसले त वस्तुलाई नै बताएको छ कसैको नामलाई बताएको छ स्त्रीलिङ्गी जुन व्यक्ति हो व्यक्तिलाई बताएको छ र त्यसै गरी स्त्रीलिङ्गमा रहेर पनि अरूलाई बताउने जस्तो आपह भन्यो भने त्यो पानी हो तर पानी चाहिँ स्त्रीलिङ्गमा प्रयोग भएको त्यो पनि बहुवचनमा प्रयोग हुन्छ आपस्त्री भूमि बार बारी त्यसरी स्त्रीलिङ्गमा रहेर रह पनि नपुंसकलिङ्गलाई बताएको जुन शब्द हो अप शब्द त्यसरी विंशति यसले चाहिँ पुम्लिङ्ग स्त्रीलिङ्ग नपुंसकलिङ्ग तिनटैलाई बताउँछ विंशति बालका विंशति नारी विंशति पुस्तकानी यसरी यो शब्दले पनि तिनटैलाई बताउन सक्छ त्यसै गरी तटी शब्द हामीले तट शब्दकै विवेचना यसलाई प्रयोग गरेका छौँ यसै लिङ्गमा प्रयोग हुन्छ त्यसै गरी नपुंसक लिङ्ग हेर्नुभयो भने वनम धनम दधि वन वनम भनेको वन धनम भनेको धन र दधि भनेको दही हो यसले चाहिँ नपुंसक वस्तुलाई नै बतायो यो त ठिकै छ तर पछाडिपट्टि अरू तल हेर्नुभयो भने मित्रम मित्रम भनेको कुनै व्यक्तिलाई बताउने हो त्यसकारण यसले चाहिँ नपुंसक लिङ्गमा भए तापनि यसले चाहिँ पुमलिङ्गीलाई पनि बताएको छ अथवा स्त्रीलिङ्गी कसैको मित्र um, केटीको अथवा कोही बालिकाको कोही कन्याको कुमारीको कोही मित्र रहेछन् भने पनि मित्रम भनेर नपुंसक लिङ्गकै शब्द प्रयोग गर्ने जुन संस्कृतको नियम छ त्यसै गरी अर्को छ कलत्रम जसले स्त्रीलिङ्गलाई बताउँछ कलत्रम भनेको भारिया हो पत्नी हो श्रीमती हो ऊ त्यो कलत्रमले नपुंसक लिङ्गमा कलत्रम भए तापनि यसले बताउन चाहिँ भारिया अथवा स्त्रीलिङ्गलाई बताएको छ त्यसै गरी तटम तट शब्दको हामीले विवेचन गरिसक्यौँ यसरी संस्कृतमा लिङ्गको विवेचन लिङ्गको निर्धारण वस्तु हेरेर नभइकन शब्द हेरेर पार हुँदोरहेछ भन्ने कुरा पनि तपाईँहरूले दिमागमा मस्तिष्कमा राख्नुपर्ने हुन्छ यसपछि हामी पढ्छौँ पुरुष संस्कृतमा पुरुष जान्नु अति उपयोगी छ अति आवश्यक छ जस्तै नेपालीमा पनि प्रथम पुरुष द्वितीय पुरुष र तृतीय पुरुष भनेर यसरी पुरुषको विभाजन गरिएको छ तर संस्कृतमा चाहिँ तृतीय पुरुष र प्रथम पुरुष जुन छ त्यो चाहिँ ठ्याक्कै उल्टो छ संस्कृतमा चाहिँ प्रथम पुरुष मध्यम पुरुष र उत्तम पुरुष गरी बताएको छ प्रथम पुरुष भनेको चाहिँ नेपालीमा चाहिँ म हामी हुन्थ्यो भने संस्कृतमा चाहिँ त्यो ती तिनी तिनीहरू अथवा कुनै व्यक्ति अथवा कुनै वस्तुलाई बु बता बताउनु पऱ्यो भने प्रथम पुरुषको हुन्छ नेपालीमा चाहिँ तृतीय पुरुष हुन्थ्यो हो त्यसरी ठ्याक्कै तृतीय पुरुष र प्रथम पुरुष नेपाली र संस्कृतमा ठ्याक्कै उल्टो छ अरू चाहिँ मध्यम पुरुष भनेको तिमी र जोसँग कुराकानी गरिरहेको छ तिमी अनि त्यसपछि तिमीहरू यही शब्द मात्रै प्रयोग हुन्छ मध्यम पुरुष भने उत्तम पुरुष भनेको म सबभन्दा राम्रो त म हो सबभन्दा उत्तम त म हो त्यस कारण उत्तम पुरुषसँग म र हामीको प्रयोग चाहिँ संस्कृतमा हुन्छ यसको पनि तपाईँहरूलाई यहाँ उदाहरण हेर्न सक्नुहुन्छ यो चाहिँ सबै विकारी सम्पूर्ण शब्दहरू सबैमा चाहिँ पुरुषको प्रयोग हुन्छ किनभने विकारी शब्द क्रियामा पनि प्रथम पुरुष मध्यम पुरुष र उत्तम पुरुष छ त्यसै गरी शब्दहरूमा पनि प्रथम पुरुष मध्यम पुरुष र उत्तम पुरुष सबैको प्रयोग हुन्छ अब यहाँ तपाईँहरूले हेर्न सक्नुहुन्छ सबैभन्दा पहिला मैले उत्तम पुरुषको उदाहरण दिएको छु उत्तम पुरुषमा चाहिँ अस्म शब्द र अस्म शब्दलाई लक्षित गरेर प्रयोग गरेका क्रियापदको प्रयोग हुन्छ अस्म शब्द प्रयोग भएपछि प्रयोग हुने क्रियापद अथवा अस्मत शब्द नै त्यो चाहिँ उत्तम पुरुषमा प्रयोग हुन्छ भने अस्मत शब्द प्रयोग नगरिकन पनि खादामी भन्न सकिएला अथवा गच्छामी भन्न सकिएला अस्म शब्द प्रयोग हुने प्रयोग चाहिँ नगरेको तर आशय चाहिँ अस्मत शब्द प्रयोग गरेको आशय राख्यो भने पनि त्यसमा चाहिँ उत्तम पुरुषको प्रयोग हुन्छ अहम आवाम भयम पठामी गच्छामी खादामी हँसामी यी चाहिँ उत्तम पुरुष प्रयोग हुन्छ र त्यसै गरी दोस्रो छ मध्यम पुरुष मध्यम पुरुष युष्म शब्द र युष्म शब्दको आशय प्रयोग भयो भने त्यसमा मध्यम पुरुषको प्रयोग हुन्छ तोम युवा युएम भनेको तिमी तिमी दुई र तिमीहरू यसमा चाहिँ मध्यम पुरुषको प्रयोग हुन्छ भने अरू यी दुईवटा शब्ददेखि बाहेक अरू जति पनि शब्दहरू छन् तिनीहरूमा चाहिँ प्रथम पुरुषको प्रयोग हुन्छ तपाईँहरूले यहाँ हेर्न सक्नुहुन्छ ती सम्पूर्ण अरू यीदेखि बाहेक अन्यत्र चाहिँ प्रथम पुरुषको प्रयोग हुन्छ जस्तो सतौते राम हरि नारी धनम आदि अरू जति पनि शब्दहरू छन् जति पनि बाँकी शब्दहरू छन् तिनीहरूमा चाहिँ प्रथम पुरुषको प्रयोग हुन्छ यसरी जम्मा संस्कृतमा तिनवटा पुरुष प्रथम पुरुष मध्यम पुरुष र उत्तम पुरुष प्रथम पुरुषमा सम्पूर्ण शब्दहरू मध्यम पुरुषमा यी शब्द मात्रै र उत्तम पुरुषमा अस्म शब्द मात्रै यसरी यो यदि तिनवटा जान्ने भने पनि यो पुरुषका प्रयोग पुरुषका बारेमा हामी संस्कृतलाई वाक्य बनाउन प्रयोग गर्न सक्दछौँ त्यसै गरी हामी अगाडि बढ्छौँ अब हामी पढ्छौँ वचन संस्कृतमा तिनवटा वचन छ नेपालीमा चाहिँ जम्मा दुईवटा वचन छ नेपालीमा चाहिँ एक वचन र बहुवचन गरी जम्मा दुईवटा वचन छ संस्कृतमा चाहिँ के छ भने तिनवटा वचन छ एउटा एक वचन प्राय सम्पूर्ण विकारी शब्दहरू एक वचनमा हुन्छन् र तीदेखि बाहेक पनि एक वचनमा मात्रै प्रयोग हुने शब्दहरू पनि छन् एक वचनमा प्रयोग हुने मात्रै पनि छन् र अनि अव्यय शब्दहरू जो चाहिँ केही के लिङ्ग निर्धारण भएन भने ती सम्पूर्ण चिजको चाहिँ अथवा केही वचन निर्धारण भएन भने जहिले पनि एक वचनमा प्रयोग गर्ने चलन छ जस्तै भाव यस्ता बताउनु पऱ्यो भने चाहिँ एक वचनमा प्रयोग गर्ने चलन छ सम्पूर्ण विकारी शब्दहरू दुई वचनमा पनि प्राय सम्पूर्ण विकारी शब्दहरू दुई वचनमा प्रयोग हुन्छ भने बहुवचनमा पनि प्राय सम्पूर्ण विकारी शब्दहरू प्रयोग हुन्छन् र त्यही केही अपवाद शब्दहरू छन् जो चाहिँ एक वचनमा मात्रै प्रयोग हुने दुई वचनमा मात्रै प्रयोग हुने र बहुवचनमा मात्रै प्रयोग हुने शब्दहरू पनि संस्कृतमा छन् ती शब्दहरूको उदाहरण चाहिँ तपाईँहरूले यहाँ यसो हेर्न सक्नुहुन्छ जस्तै एक वचन दुई वचन बहुवचनका उदाहरणहरू हामी यहाँ हेर्छौँ सबैभन्दा पहिला तपाईँहरूले यहाँ नामिक शब्दहरू हेर्न सक्नुहुन्छ यहाँ पहिला नाम नामको एक वचन राम रामऊ रामा राम एक वचन दुई वचन बहुवचन राम दुई राम र रामहरूका लागि एक वचनमा एउटा राम भयो दुई वचनमा दुईवटा राम एउटा परशुराम होला अथवा अर्को चाहिँ बलराम होला दुईजना चाहिँ भेट भए भेट भए भनेपछि दुईवटा राम भन्नु पऱ्यो भने राम ऊ भन्नुपर्ने हुन्छ त्यसरी धेरै रामहरू परशुराम बलराम आत्मराम अरू साथी तिनवटा राम भेट भए भने पनि त्यसमा चाहिँ रामा प्रयोग गर्नुपर्ने हुन्छ त्यसरी संस्कृतका तिनवटा वचन छन् त्यो भाषाको हरेक भाषाको आफ्नै विशेषता छ यो संस्कृत भाषाको विशेषता हो त्यसै गरी सर्वनाम नामको ठाउँमा प्रयोग हुने जस्तो तत् शब्दको मैले यहाँ प्रयोग दिएको छु सौते सबै पुमलिङ्गमा दिएको छु र स भनेको त्यो तौ भनेको ती दुई ते भनेका तिनीहरू हो सुन्णरा, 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 बचन, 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 यो पनि यहाँ तपाईँहरूले हेर्न सक्नुहुन्छ यो चाहिँ सर्वनाम हो त्यसै गरी विशेषणमा पनि त हेर्न सक्नु सुन्दर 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 एक वचन दुई वचन बहु वचन यो पनि पुङ्लिङ्गिने शब्द हो त्यसै गरी क्रियामा हेर्न सक्नुहुन्छ पठति पठत पठन्थी यो चाहिँ प्रथम पुरुषको दिएको छु यी सम्पूर्ण उदाहरणहरू चाहिँ प्रथम पुरुषको उदाहरणहरू दिएका हुन् पठति पठत पठन्ती पठति एकजना पढ्छ पठत दुईजना पढ्छन् पठन्ती धेरै पढ्छन् धेरैजनाले पढ्दछन् भनेर दिएको र यसको चाहिँ केही तपाईँहरूले यहाँ हेर्न सक्नुहुन्छ सङ्ख्यावाची एक विंशति आदि शब्दहरूको एक वचनमा मात्रै प्रयोग हुन्छ सङ्ख्यावाची एक शब्द त विंशति शब्द त्रिंश शब्द चत शब्द यिनीहरूको चाहिँ एक वचनमा मात्रै प्रयोग हुन्छ धेरैलाई जस्तै विंशति भनेको बिस हो धेरैलाई बुझाए पनि त्यो शब्द चाहिँ एक वचनमा मात्रै प्रयोग हुन्छ त्यो संस्कृतको विशेष नियम हो त्यसलाई फेरि हामी पछि अध्ययन गर्नेछौँ त्यसै गरी दुई वचनमा पनि दुई उभा आदि शब्दहरू चाहिँ दुई वचनमा मात्रै प्रयोग हुन्छन् त्यसै गरी बहुवचनमा प्रयोग हुने दाहार भनेको दार शब्द जुन पत्नीलाई बुझाउने दारा शब्द हो गृह गृहभरलाई बुझाउने जुन गृह शब्द हो अनि अप पानीलाई बुझाउने अप शब्द हो तिनीहरू चाहिँ बहुवचनमा मात्रै प्रयोग हुन्छन् यस्ता धेरै शब्दहरू छन् त्यो चाहिँ प्रसङ्गअनुसार हामी पढ्छौँ र यहाँ जति पनि हामीले उदाहरण दिएका छौँ यो चाहिँ सम्पूर्ण प्रथम पुरुषकै उदाहरण दिएको हो मध्यम पुरुष र उत्तम उत्तम पुरुषको उदाहरण दिएको छैन हामी पछि अभ्यास गर्दाखेरि मध्यम पुरुष उत्तम पुरुषका पनि हामी अभ्यास गर्नेछौँ त्यो अभ्यासमै हामी यसलाई फेरि जान्ने कोसिस गर्नेछौँ र यी भए वचनका प्रयोग अब यो वचनपछि अब हामीले एउटा केही नियम जान्यौँ यति पढिसकेपछि अब हामीलाई यी चिज चाहिँ हामीलाई थाहा हुनुपर्छ अब हामीले चाहिँ यी चिज चाहिँ अब थाहा पायौँ के त भन्दाखेरि संस्कृतमा संस्कृत भाषामा तिन लिङ्ग तिन पुरुष र तिन वचन हुने भए तिनवटा लिङ्ग तिनवटा पुरुष र तिनवटा वचन किनभने स्त्री ऊम र नवंश तिनवटा लिङ्ग तिनवटा पुरुष प्रथम पुरुष मध्यम पुरुष र उत्तम पुरुष अनि तिन वचन एक वचन दुई वचन र बहुवचन यसरी हामीले तिनवटा लिङ्ग तिनवटा वचन र तिनवटा पुरुष हुन्छन् भन्ने कुरा पनि हामीले बुझ्यौँ त्यसै गरी लिङ्गको कुनै निश्चित मापदण्ड छैन भन्ने पनि हामीले बुझ्यौँ किनभने व्यक्ति वस्तु हेरेर लिङ्गको निर्धारण नहुने र शब्दबाटै लिङ्गको निर्धारण गर्ने हुनाले लिङ्गको कुनै निश्चित मापदण्ड छैन भन्ने कुरा पनि बुझ्यौँ जस्तै दारा कलत्रम भारिया मुनस तिनटै शब्दले पत्नीलाई नै बुझाउँछ दारा शब्द पुमलिङ्गमा छ भारिया शब्द स्त्रीलिङ्गमा छ कलत्रम नपुंसक लिङ्गमा छ भनेपछि यो तिनटै लिङ्गमा भएको जुन शब्द छ तिनटै लिङ्गमा छ तर वस्तु चाहिँ एउटै पत्नीलाई बुझाउँछ भनेपछि लिङ्गको निश्चित मापदण्ड छैन त्यसै अर्को हेर्न सक्नुहुन्छ शरीरलाई सा। बुझाउनु हुन नपुंसक लिङ्गी शरीर हो शरीरलाई बुझाउने काय पुमलिङ्गमा छ तनु स्त्रीलिङ्गमा छ र शरीरम नपुंसक लिङ्गमा छ यसले बताएको चाहिँ एउटै चिजलाई बताएको छ तर लिङ्ग फरक फरक छ त्यसकारण संस्कृतमा लिङ्गको कुनै निश्चित मापदण्ड छैन भन्ने कुरा पनि हामीले बुझ्यौँ त्यसै गरी अस्म शब्दको प्रयोगमा अस्मत शब्दको प्रयोगमा एउटा मात्रै शब्द छ जुन उत्तम पुरुष हुने अस्म शब्दको प्रयोगमा उत्तम पुरुष हुन्छ अरू शब्द चाहिँ उत्तम पुरुषमा प्रयोगै हुँदैन त्यस अस्म शब्दको विशेषणका रूपमा प्रयोग हुन सक्यो तर उस उत्तम पुरुषको प्रयोग हुनका लागि अस्म शब्दको प्रयोग भएकै हुनुपर्छ अथवा अस्म शब्दको आशयमा प्रयोग भएकै हुनुपर्छ भन्ने कुरो बुझ्यौँ त्यसरी जस्तो यसको उदाहरण छ अहम पठामी त्यसै गरी मध्यम पुरुषको प्रयोग युष्म शब्दको प्रयोगमा मात्रै हुन्छ यसमा शब्दको प्रयोग हुनैपर्छ अथवा त्यसको आशयमा त्यहाँ प्रयोग क्रियाको प्रयोग भएको हुनुपर्छ भन्ने कुरा पनि हामीले यहाँ बुझ्यौँ जस्तै तोम पठसी तिमी पढ्छौ त्यसै गरी अस्मद र ईस्म शब्ददेखि बाहेक अरू जति पनि संस्कृत शब्दहरू छन् भगवत शब्द तत् शब्द राम हरि गोपाल इत्यादि जति पनि शब्दहरू छन् ती शब्दहरूको प्रयोगमा प्रथम पुरुष हुन्छ त्यस कारण यहाँ उदाहरण दिएको छ राम पठती राम पढ्दछ भन्ने यो चाहिँ प्रथम पुरुषको प्रयोग हो त्यसरी पुरुषका पनि जान्यौँ अब हामी वचनमा जान्छौँ एक वा कुनै जाति बुझाउनु पऱ्यो भने एक वचनको प्रयोग हुन्छ एउटा एउटा वस्तु अथवा जातिबाट केही समूहलाई बुझाउनु पऱ्यो भने पनि एक वचनको प्रयोग हुन्छ दुई वा जोडा बुझाउनु पऱ्यो भने दुई वचनको प्रयोग हुन्छ अनि तिन वा धेरै वस्तुहरूलाई बुझाउनु पऱ्यो भने तिन वा तिनभन्दा धेरै वस्तुलाई बुझाउनु पऱ्यो भने बहुवचनको प्रयोग हुन्छ र केही निश्चित शब्दहरू छन् जो एउटैलाई बताउन पनि बहुवचनको प्रयोग गर्न गर्नुपर्ने हुनसक्छ त्यस्ता शब्दहरू पनि संस्कृतमा छन् यी नियमहरू हामीले जान्यौँ यी नियमहरूको अध्ययनसँगै अब हामी संस्कृतमा केही कारकहरूको बारेमा अध्ययन गर्छौँ संस्कृतमा कारक भनेको जसले चाहिँ कामलाई प्रभावित बनाउँछ क्रियालाई जसले प्रभावित बनाउँछ त्यस्तालाई कारक भनिन्छ केही काम गरिएको छ र त्यो चाहिँ कर्ताको रूपमा कर्मका रूपमा करणका रूपमा अधिकरणका रूपमा रहेर जसले क्रियालाई कामलाई प्रभावित बनाउँछ भने त्यसलाई कारक भनिन्छ यो चाहिँ क्रियादेखि बाहेक सम्पूर्ण विकारी शब्दहरू चाहिँ कारकमा विभक्त हुन्छन् क्रिया चाहिँ कारकमा विभक्त हुँदैन किनभने त्यो क्रियालाई चाहिँ यी अरू शब्दहरूले प्रभावित बनाउने हो त्यस कारण कारकका बारेमा नै हामीले जान्नु जरुरी छ हामी कारकका बारेमा अध्ययन गर्दछौँ र सुरु सुरुका कक्षाहरू चाहिँ विशेष गरी सिद्धान्त नियमका बारेमा भएको हुनाले यसलाई अभ्यास हामी अलिक कम गर्छौँ धेरै समय यसलाई दिँदैनौँ बिस्तारै पछि अभ्यासमा गइसकेपछि संस्कृत सिक्ने प्रसङ्गमा गइसकेपछि हामी यसलाई चाहिँ विशेष अभ्यास गर्नेछौँ जम्मा यो कारकको एउटा श्लोक छ तपाईँहरूले यहाँ हेर्न सक्नुहुन्छ कर्ता कर्म च कर्मच करणप्रधानम तथाच इत्याहु हित सट्ट यसलाई तपाईँहरूले तयार गर्नुहोला जम्मा छवटा कारक छ संस्कृतमा नेपालीमा पनि यो कारकको प्रयोग हुन्छ नेपाली भाषामा पनि प्रयोग हुन्छ र सबैभन्दा पहिलो कारक हो तपाईँहरूलाई यहाँ हेर्न सक्नुहुन्छ कर्ता कर्म करण सम्प्रदान अनि अपादान अधिकरण गरी जम्मा छवटा कारक छन् यसलाई तपाईँहरूले यहाँ तालिकामा हेरेर मनन गर्न सक्नुहुन्छ यहाँ तपाईँहरूले तालिका देखिन्छ कारक एवं सुप्रत्ययबोधक तालिका भनेको संस्कृतमा प्रयोग हुने कारकहरूका लागि जुन प्रयोग हुने तालिका छ प्रत्ययहरूको तालिका त्यो पनि तपाईँहरूलाई म यहाँ देखाउँछु जस्तो यहाँ कर्ता कर्म गरेर यहाँ चाहिँ यहाँ दिएको छ कर्ता कर्म आदि इत्यादि गरेर यहाँ दिएको छ सबैभन्दा पहिलो कारक हो कारक त्यो चाहिँ प्रथमा विभक्तिको हुन्छ तपाईँहरूले त्यहाँ हेर्न सक्नुहुन्छ पहिलो कर्ता कारक प्रथमा विभक्तिको हुन्छ र त्यसमा चाहिँ संस्कृतका सु औ जस प्रत्यय प्रयोग हुन्छन् त्यसका सुवा उसका बारेमा फेरि हामी पछि पनि अध्ययन गर्दछौँ यो चाहिँ व्याकरणका अध्ययन हो र यसलाई चाहिँ तपाईँहरूले जानिराख्यो भने यो चाहिँ पछि काम गर्नलाई पछि सहयोग यसले चाहिँ पुर्याउँछ कारकमा चाहिँ प्रथम विभक्तिको प्रयोग हुन्छ सुभ उ जस हुन्छ र त्यसको त्यो विभक्तिको अर्थ चाहिँ ले हुन्छ हामी एकछिनपछि एउटा गीत पनि सुन्छौँ यसको चाहिँ विभक्तिको अर्थलाई बुझाउने एउटा गीत पनि हामी यहाँ सुन्छौँ एकछिनपछि त्यसै गरी दोस्रो छ कर्मकारक तपाईँले त्यहाँ दोस्रो उसमा हेर्न सक्नुहुन्छ कर्मकारक त्यो चाहिँ द्वितीय द्वितीय भनेको दोस्रो द्वितया विभक्ति हो त्यो विभक्ति श्रीलिङ्ग भएको हुनाले यहाँ द्वितया प्रथमा द्वितीय दिएको छ त्यसै गरी त्यसमा चाहिँ अम आउट सस प्रत्यय प्रयोग हुन्छ र त्यसको अर्थ चाहिँ हुन्छ लाइ खान लाइ जान लाइ जस्तै राम पठती अनि दोस्रोमा हुन्छ विद्यालयमा गछति अथवा गृह कार्य गृह कार्यलाई गर्छ गृह कार्य गर्दछ के गर्छ भन्ने अर्थमा चाहिँ द्वितीय हुन्छ के गर्छ भनेर गृह कार्य गर्छ त्यसरी करण भनेको साधन हो साधनमा तृतीय हुन्छ टाभ्याम भिस तपाईँहरूले यहाँ हेर्न सक्नुहुन्छ त्यसको चाहिँ ले अथवा द्वारा यानै नै गछती अथवा कलमेन लिखति लेखनया लिखति हस्ताभ्याम अथवा हस्तेन ताडयति ती हस्ताभ्याम खादती अथवा हस्तेन खादति बानर हस्ताभ्याम खादती बानरले चाहिँ दुवै हातले खान्छ भन्दाखेरि त्यो साधन भयो हात अनि त्यसै गरी सम्प्रदान भनेको दिनु जसलाई नै फिर्ता नहुने गरी दिनु त लागि निम्ति उद्देश्य पनि हुने भयो जस्तो विद्या विवाद आय धनमदाय हामीले पछि त्यो श्लोक पनि पढ्छौँ भनेको के का लागि दिन्छ भनेको के का लागि पढ्ने भने सुखाय पठति आनन्द आनन्द आय पठति संस्कृति के का लागि पढ्छ भन्दाखेरि आनन्द आय पठति आनन्दका लागि पढ्छ भन्ने अर्थमा पनि चतुर्थी हुन्छ त्यसै गरी भगिन्नै लेखनी ददाती बहिनीलाई कलम लेखा नै दिन्छ भन्दाखेरि चाहिँ भगिन्नै चतुर्थी भयो त रामाय पुस्तक पनि ददाती रामलाई चाहिँ किताब दिन्छ अब त्यो फिर्ता नलिने गरी दिन्छ लिने गरी दियो भने चाहिँ फेरि चतुर्थी हुँदैन अनि यो चाहिँ चतुर्थी उद्देश्य भएको हुनाले चतुर्थी कारक हो त्यसरी अपादान भनेको चाहिँ छुट्टिनु जस्तो विद्यालय त आगत छ ती विद्यालयदेखि आउँछ गृहात आगत छ ती मन्दिरात आगत छ ती यसरी यो चाहिँ पञ्चमी हुन्छ त्यसलाई अपादान भनिन्छ त्यस षष्ठी चाहिँ कारक होइन त्यसले क्रियालाई प्रभावित पार्दैन क्रियासँग त्यसको सम्बन्ध हुँदैन त्यसकारण यो चाहिँ सम्बन्ध यसले चाहिँ जन्यजनक जन्य जन्य भाव सम्बन्ध भन्छन् अनि त्यसपछि स्वामी र नोकर दुईवटा बिचको सम्बन्ध भन्ने देखाउँछ जस्तै देखा मम लेखानी भनेपछि मम भनेपछि त्यो षष्ठी हो लेखनी भने मेरो र लेखनी बिचको सम्बन्ध देखायो अनि त्यो चाहिँ सम्बन्ध देखाउने भएको हुनाले षष्ठी चाहिँ सम्बन्ध हो त्यसलाई चाहिँ कारकमा राखेन यसको प्रयोगमा चाहिँ कोकाकी कि रोरारी नो नानी हुन्छ यसरी रामको कोकाकी कोका कि राम कि अथवा रामहरू का यसरी कोका कि भयो त्यसरी रोमा मेरो तिम्रो हाम्रो यसरी रोरारी प्रयोग भयो अनि आफ्नो आफ्ना आफ्नी गर्दाखेरि स्वस्य भन्दाखेरि नो नानी प्रयोग भयो यसरी कोकाकी रोडारी नो नानी षष्ठी प्रयोग भयो त्यसरी मा माथि सप्तमी चत्तोरे क्रीडती चौरमा खेल्छ भन्दाखेरि त्यो चाहिँ अधिकरण भयो त्यो आधार भयो त्यसकारण त्यो चाहिँ अधिकरण कारक भयो त्यसमा सप्तमी हुन्छ त्यसरी सम्बोधन छ त्यो चाहिँ बोलाउनुमा प्रयोग हुन्छ यो चाहिँ प्रथमाभिव्यक्ति नै हुन्छ सम्बोधनमा पनि प्रथमा नै हुन्छ त्यसकारण यो चाहिँ सुवा उ जसकै प्रयोग हुन्छ प्रथमा अभिभक्तिकै प्रयोग हुन्छ त्यसलाई यो सम्बोधनलाई कारक मानिन्न त्यसकारण कारक छवटा छन् भन्ने कुरा पनि हामीले बुझ्यौँ र यो विभक्तिलाई बताउनका लागि विभक्तिलाई जान्नका लागि तपाईँहरूले ला यो गीत तपाईँहरूले सुन्न सक्नुहुन्छ र यो सँगै गाएर यसलाई चाहिँ अभ्यास गर्न सक्नुहुन्छ र यसका अभ्यासहरू फेरि हामी पछि पनि गर्छौँ तर अहिले चाहिँ यो गीत तपाईँहरूले सुन्न सक्नुहुन्छ ले प्रथमा राम पठति लाई द्वितीया गृहकार्यम करोति ले द्वरा तृतिया यानेन गच्छति लागि निमति चतुर्थी मित्राय फलम ददाति देखी बाट पञ्चमी विद्यालययादायति कोकाकी षष्ठी मित्रस्य गृहं गच्छति रोरारि षष्ठे तव गृहं सुन्दरं नो नानि षष्ठि स्वस्य कार्यं करोति मा माथि सप्तमी सत्वरे खेलति हे भोयेरे सम्बोधनं हे राम सुभदिनं हे भोये सम्बोधनं हे राम सुभदिनं हे राम सुभदिनं हे राम सुभदिनं हे राम शुभ अब हामी वर्णहरूमा प्रवेश गर्छौँ अब हामी कख पढ्छौँ फेरि हामी कख पढेर संस्कृतका कख पढेर अनि त्यस बल्ल संस्कृतमा गर्छौँ अहिलेसम्म त हामीले संस्कृतका केही आधारभूत ज्ञानका लागि संस्कृतका आधारभूत तहहरूका बारेमा आधारभूत सिँढीहरूका बारेमा जान्यौँ अब चाहिँ हामी वर्णबाटै सुरुवात गर्छौँ संस्कृतमा यी वर्णहरू व्यञ्जन वर्णहरू हुन त त्रिसठी चतुसठी वा वर्ण शम्भूमतै मता भनेको छ त्रिसठी अथवा चौसठीवटा वर्णहरू शम्भु मतमा भगवान् शङ्करका मतमा छन् भनेर बताइएको छ तर यहाँ हामी त्रिसठी चौसठी वर्णका बारेमा हामी चर्चा गर्दैनौँ आधारभूत तहमा चाहिने हामीलाई संस्कृत पढ्नलाई चाहिने केही वर्णहरूका बारेमा हामी अध्ययन गर्दछौँ र चाहिएको ठाउँमा फेरि ती ती वर्णहरूको पनि त्यहाँ अध्ययन गर्नेछौँ विसर्ग भयो उपमानी विसर्ग जीवामूल्य विसर्ग अरू विभिन्न विसर्गहरूका बारेमा पनि फेरि हामी पछि प्रसङ्गअनुसार चर्चा गर्नेछौँ अहिले चाहिँ हामी यी वर्णहरूका चर्चा गर्नेछौँ त्यसमा पनि वर्ग छुट्याइएको छ पहिलो चाहिँ क वर्ग भन्छन् त्यसलाई क ख ग घ म यी वर्णहरू तपाईँहरूले जान्नुभएको छ र त्यसलाई उच्चारण पनि गर्नलाई त्यही स्थानबाट त्यही त्यही ठाउँबाट उच्चारण गर्नुपर्ने हुन्छ यसका विशेष जानकारी तपाईँहरूले चाहिँ त्यो लौकौमदीको भिडियोमा गएर लिन सक्नुहुन्छ लौकौमदीका भिडियो बनिसकेका छन् ती भिडियोमा गएर अध्ययन गर्नुभयो भने वर्णका उच्चारण विधि र त्यसका चाहिँ स्थानहरू थाहा त्यसमा प्रयत्नहरूका बारेमा त्यहाँ वर्णन्छ र यहाँ हेर्न सक्नुहुन्छ क वर्काका वर्णहरू क ख ग घ हुन चाहिँ यो हलन्त वर्ण हो हलन्त भने खुट्टा काटेका वर्ण हुन् तर खुट्टा काटेका वर्णहरू उच्चारण गर्न सकिन्न त्यस कारण हरेकमा अ जोडिएको छ खास व्यञ्जनमा अ हुँदैन किनभने त्यो स्वर हो त्यस कारण कमा चाहिँ क अ छ यसरी यो बुझ्नुपर्ने हुन्छ पहिलो क वर्ग भए क कख गख दोस्रो च च वर्ग चवरको चछ जाझा यठ डठ हँ हैन हण यण तथ द ध न प फ भ म य र ल व ए र ल होइन य र ल व व ओ भयो भने स्वर हुन्छ यो चाहिँ व त्यसै गरी स यसरी चाहिँ तिनवटा स्थानको तिनवटा स छ नेपाली जिब्रोले कमै उच्चारण गर्छ हुन त यसलाई राम्रोसँग उच्चारण गर्नुपर्ने यो पहिलो स मोटो स जसलाई नेपालीमा मोटो स भनिन्छ त्यो तालो बेसकार हो दाँतभन्दा पछाडि माथिल्लो दाँतभन्दा पछाडिपट्टि जिब्रो गएर त्यहाँ सासले झोक्का दिएर उच्चारण गर्नुपर्ने स हो त्यो त्यसै गरी अर्को छ मुर्दा स्थान पछाडिपट्टि मुर्दा भागमा घाँटीभन्दा अलिकति माथि चाहिँ हावाको झोक्का त्यहाँ जिब्रो बाँगेर उच्चारण हुनुपर्ने जस्तै ऋसी गरे जस्तै ट ठ ड गर्दाखेरि जसरी टको उच्चारण हुन्छ त्यसै गरी सको पनि उच्चारण गर्नुपर्ने हो त्यसै गरी अर्को दन्त दन्ते सका जो नेपाली जिब्रोले उच्चारण गर्दछ स हो त्यो स चाहिँ तिनवटा सकार छन् त्यसै गरी ह र अरू क्षत र ज्ञ यी यो चाहिँ के हो भने यी चाहिँ खासमा स्वतन्त्र वर्ण होइन नि संयुक्त वर् वर्ण हुन् संयुक्त जोडिएका वर्णहरू हुन् त्यहाँ कर मुर्धन्य सकार जोडियो भने त्यो चाहिँ छ हुन्छ तर र जोडियो भने त्र हुन्छ ज र जरा योड्यो भने ज्ञ हुन्छ यो पनि राख्नु जरुरी छ ज र यहाँ जोडिएपछि ज्ञ हुन्छ त्यस गरी ओमको पनि त्यो पनि संयुक्त वर्ण हो ओम हामीमा औ म जोडिएर ओम भन्दछ पहिला हामी स्वरका बारेमा गरौँ स्वरसँगै होमको पनि उच्चारण गरौँला स्वरमा चाहिँ अ त्यो चाहिँ रसो हो भने आ चाहिँ अकै दीर्घ रूप हो अ आ अनि ई रसो हो भने दीर्घ इ हो संस्कृतमा उच्चारण चाहिँ रसोलाई थोरै उच्चारण गर्ने हो भने दीर्घलाई अलिकति लामो उच्चारण गर्नुपर्ने हुन्छ लघुमदीको पाँचौँ भागमा गएर रसो र दीर्घका बारेमा तपाईँहरूले हेर्न सक्नुहुन्छ कसरी उच्चारण गर्ने कति समय लगाउने कति मात्रा त्यहाँ मात्राको बारेमा छ मात्रा भने के हो ती, ती त्यहाँ हेर्न सक्नुहुन्छ र रस्वलाई थोरै समय लाग्छ भने दीर्घलाई ठ्याक्कै रस्वलाई जति लागेको छ त्यसको ठ्याक्कै दुई गुणा बढी समय लाग्छ अ आ, आ इ, इ उ रि रि त रि री, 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 री एकदम कमै प्रयोग हुन्छ दीर्घ रीको चाहिँ तर संस्कृतका शब्दहरू प्रयोग चाहिँ भएकै छ त्यसै लि लि त्यो चाहिँ लि खास चाहिँ संस्कृतमा दीर्घ ल्री छैन पुल्त मात्रै छ यहाँ चाहिँ कुनै अरू शाखामा अरू भाषामा जस्तो तन्त्रहरूमा छ त्यस कारण मैले यहाँ दिएको हो त्यही भएर रातो लगाएको छु त्यो त दीर्घ चाहिँ वास्तवमा संस्कृतमा यो हाम्रो व्याकरण पाणनीय व्याकरणमा छैन तर तन्त्रहरूमा मन्त्रहरूमा चाहिँ दीर्घ पनि छ त्यस कारण मैले यो वर्णनका रूपमा यहाँ दिएको हो त्यो चाहिँ पुलत बनाउनु पऱ्यो भने दिनुपर्ने हुन्छ पुल्तमा अनि ए है यी चाहिँ संयुक्त स्वरहरू हुन् ए र ऐ र औ चाहिँ संयुक्त स्वर हो ए मान्छ अर ई मिल्छ ऐमा पनि अ अर यी त्यस कारण ऐ चाँडै ऐ आउँछ ए र ऐमा र ई मिल्यो भने ऐ बन्छ अनि ओ र औमा पनि अ र उ मिल्यो भने ओ बन्छ अ र उ नै मिल्दाखेरि औ भन्छ त्यस कारण यी चाहिँ संयुक्त स्वर हुन् त्यसरी अम् भने अ र म गरेर अनुसार भएको हो अम् अह अ र विसर्ग मिलेर भनेको छ यसरी त्यसरी ओममा चाहिँ अ म मिलेर ओम भन्दछ यसका चाहिँ विशेष विवरण तपाईँ लौका मध्येमा हेर्न सक्नुहुन्छ र यी वर्णहरूको ज्ञानसँगै यी वर्णहरूको उच्चारणसँगै हामी यो पठामी संस्कृतम कार्यक्रममा हामी जोडिएका छौँ र अब हामी अगाडि केही वर्णहरूको नाम पनि पढ्छौँ जस्तै कवर्ग भनेर मैले अहिले भनिसकेँ कवर्ग कख गङ टवर्ग टथन टवर्ग तथधन अनि कवर्ग पखमा अगाडिको वर्णलाई लिएर त्यसैमा वर्ग जोडियो कमा वर्ग जोडियो कवर्ग यसरी अनि विसर्ग पनि अनि त्यसका नामहरू संज्ञा भनेको नाम अनि त्यसलाई चाहिँ पर्स भनिन्छ अन्तस्त यरालालाई अन्तस्थ भनिन्छ सस सलाई उष्मा भनिन्छ अनि अच अनि अयऊर अनि रिल्री ए ओ यी सम्पूर्ण वर्णहरू चाहिँ स्वर हुन् र यिनीहरूका दीर्घ चाहिँ यहाँ दिएको छैन यसरी अनि विसर्ग पनि तिन किसिमका साधारण विसर्ग दुइटा थोप्लो अनि जिवामूल्य र ख भन्दा अगाडिको विसर्गलाई जिवा मूल्य अनि र ख भन्दा अगाडिको विसर्गलाई उपद मानिए गरी चाहिँ वर्णहरूका बारेमा हामीले आज जानकारी लियौँ यसरी वर्णहरूका बारेमा यो ज्ञानसँगै यहाँ चाहिँ दीर्घ र रसोको बारेमा मैले अगाडि बताइ पनि सकेको थिएँ यी स्वर वर्णहरूका दीर्घ र रसोको बारेमा यहाँ फेरि यो तालिकामा हेर्न सक्नुहुन्छ अ चाहिँ अ आ अ गरेर दीर्घ जसो दीर्घ पुलता गरी तिनवटा हुन्छन् अनि त्यसपछि ई पनि तिनवटा अ इ अनि उ उ रि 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 अनि अनि त्यसको चाहिँ दीर्घ भएको हुनाले रि पुल्त मात्रै दिएको छ त्यसै गरी ए कसरी बन्छ ऐ कसरी बन्छ ओ कसरी बन्छ औ कसरी बन्छ र तिनीहरूको चाहिँ रसो हुँदैन भन्ने कुरो यो तालिकाबाट गर्न सक्नुहुन्छ भने ओमको चाहिँ औ र म जोडेर ओम बनेको छ यो तालिकाबाट भने तपाईँहरूले वर्णका बारेमा बारे संस्कृतका वर्णहरूको बारे ज्ञान गर्न सक्नुहुन्छ र यो संस्कृतको वर्णको ज्ञान भएपछि बल्ल हामी संस्कृतमा प्रवेश गर्न सक्छौँ संस्कृत भाषा जान्न सक्छौँ संस्कृत बोल्न सक्छौँ र संस्कृत सिक्न सक्छौँ त्यस गरी यी वर्णहरू अब रसो यी व्यञ्जनहरूसँग कसरी जोडिन्छ भन्ने कुरो पनि तपाईँहरूले यहाँ हेर्न सक्नुहुन्छ क काकीकी जसलाई बाह्र खरी भनिन्थ्यो बाह्रवटा अक्षरलाई चाहिँ नेपालीमा चाहिँ जोड्ने थियो यहाँ चाहिँ मैले चौध खरी दिएको छु बाह्र खरी होइन यहाँ चौध खरी छ कका कु क्रि क्रि के कही को कौ कम्का भनेर जब चौधवटा दिएको छु क र अ अझोडिएर क बन्छ क मा आ जोडिएर बन्छ क मा इ जोडिएर कि बन्छ क मा इ जोडिएर कि बन्छ क मा उ जोडिँदा कु बन्छ क मा उ जोडिँदा कु बन्छ अनि क मा रि जोडिँदा क्रि क मा दीर्घ रि जोड्यो क्रि भयो क मा ए जोड्यो के क मा ऐ ऐजोड्यो कै क मा ओ जोड्यो को क मा औ जोड्यो कौ कमा अम जोड्यो कम कम कमा अह जोड्ड्यो कह यसरी अरू सम्पूर्ण खखा खे खे खुखु खेकी खो खाउ खम्खाऊ यसरी सम्पूर्ण चाहिँ चौधखरी तपाईँहरूले अध्ययन गर्न सक्नुहुन्छ र यो चौध खरी जान्यो भने बल्ल संस्कृतको वर्ण उच्चारण गर्न संस्कृतका वर्णहरू चिन्न अनि संस्कृतलाई कुनलाई अलि लामो भन्ने कुनलाई अलि छोटो भन्ने कुनलाई अझै लामो भन्नुपर्छ भन्ने कुरो पनि यो वर्णको ज्ञानबाट थाहा हुन्छ आज हामीले संस्कृतका लिङ्गका बारेमा संस्कृतका वचन संस्कृतका पुरुष अनि संस्कृतमा कारक र संस्कृतका वर्णहरूसँगै संस्कृत भाषाको आवश्यकता संस्कृत भाषा किन पढ्ने भन्ने बारेमा जान्यौँ र जाँदा जाँदै तपाईँहरूलाई एउटा नीतिको श्लोक यहाँ दिएको छ र नीतिको श्लोक पढेर आज हामीले यो कक्षालाई बिट मार्नेछौँ संस्कृत नीति नीतिको श्लोक छ एकदम मिठो श्लोक छ तपाईँहरूले यसलाई गाउन सक्नुहुन्छ यसलाई गुनगुनाउन सक्नुहुन्छ यो चाहिँ कस्तो हुन्छ चा, फलेको वृक्ष कस्तो हुन्छ विनय व्यक्ति कस्तो हुन्छ गुण भएको व्यक्ति कस्तो हुन्छ भन्ने यो नीतिको श्लोक छ यसलाई उच्चारण गर्नुहोला <azinglarda> नमन्ति फलिनो वृक्ष नमन्ति गुणिनो जना न वृक्षी कदाचना यसलाई लय हाल्न सक्नुहुन्छ यो अनुष्टुप छन्दमा हो छन्दका बारेमा पनि हाम्रो धेरै भिडियो बनिसकेका छन् अनुष्टुप छन्दका बारेमा त्यहाँ गएर जानकारी लिन सक्नुहुन्छ यो चाहिँ अनुष्टुप छन्दमा रचित यो नीतिको श्लोक हो यसको अर्थ यहाँ दिएको छ फलिन भनेको फलेका फलिनो चाहिँ सन्धि भएर फलिनो भएको हो फलिन वृक्ष फलेका वृक्ष वृक्ष वृक्षौ वृक्ष राम रामौ रामा भने जस्तो फलिन वृक्ष फलेका रुखहरू वृक्षाहा भनेको रुखहरू नमन्ती भनेर झुक्दछन् नमती नमत नमन्ती नमन्ती भनेको झुक्दछन् नुक्दछन् फलेका रुखहरू झुक् जु... झुक्दछन् गुणिन गुणिन भनेको गुण भएका गुणीहरू गुण भएका गुणी गुणी गुणिनौ गुणिन जना मानिसहरू नमन्ती उनीहरू पनि झुक्दछन् फलेका रुखहरू पनि झुक्दछन् जसमा फल छ ती झुक्दछन् र जसमा गुण छ व्यक्ति झुक्छ भने उसँग केही गुण छ असल गुणहरू छन् असल चरित्र छन् असल आचार छ असल विचार छ र उस सदाचारमा छ र उसको व्यवहार पनि ठिक छ भने उनीहरू नमन्ती भनेको झुक्दछन् को चाहिँ झुक्दैनन् त हुनु शुष्क वृक्ष सुकेको ठुटो सुकेको रुख शुष्क शुष्क वृक्ष भनेको सुकेका रुखहरू अनि छ मूर्खहरू पामरहरू जो अरूका कुरा काटेर बस्छन् जो अरूका चियो चर्चो गरेर बस्छन् जो अरूका गुण होइन अरू अरूका दोषहरू देख्छन् र अरूका दोषहरू खोज्नमै जो व्यस्त छन् त्यस्ता व्यक्तिहरू त्यस्ता मूर्खहरू ननमन्ति कदा चाहिँ कहिल्यै पनि च भनेको पनि कदाचन चाहिँ कहिल्यै पनि ननमन्ति कहिल्यै झुक्न सक्दैनन् कसैको अरूको गुणको बखान गर्न सक्दैनन् अरूको उत्कर्ष सहन सक्दैनन् त्यस्ता मूर्खहरू त्यस्ता पामरहरू त्यस्ता फटाहरू समाजमा छन् र त्यस्ता कुणीहरू पनि छन् जसको अरूको उन्नतिमा आफ्नो उन्नति देख्छन् अरूको प्रगतिमा आफ्नो प्रगति देख्छन् अरूको समुन्नतिमा आफ्नो समुन्नति देख्छन् जसो फलेका रुखले जो अरूकै कल्याणका लागि अरूलाई नै खुवाउनका लागि जसरी झुकेर फलेका रुखहरू रु, लटरम्ममा आँपहरू आरुहरू स्याउ आलु बखडाहरू जसरी झुक्छन् त्यसै गरी गुणी व्यक्तिहरू पनि अरूका कल्याणका लागि अरूका परोपकारका लागि अरूका उन्नतिका लागि झुक्छन् भन्ने यो संस्कृत मिठो श्लोक हो संस्कृत भाषाको यही त विशेषता जसले आ, मिठो भावलाई थोरै लाइनमा प्रकट गर्न सक्छ मिठो छ नमन्ती फलिनो वृक्ष नमन्ती गुणिनो जना शुष्क वृक्ष समुर खास् नमन्ति कदा चाहिँ आज हामीले संस्कृतका <SUSU> केही <Sheroman> आधारभूत ज्ञान आधारभूत तत्त्वहरूका बारेमा जान्यौँ केही नीति पद्यहरूका बारेमा पनि जान्यौँ हामीलाई सुसंस्कृत बन्नु छ हामीलाई परिष्कृत बन्नु छ संस्कृत जस्तै र हामी सक्छौँ हामी पुर्खाका भाषा जान्न सक्छौँ हामी हाम्रो वेदको भाषा जान्न सक्छौँ हामी हाम्रो माटोको भाषा जान्न सक्छौँ भन्ने भावका साथ आजको लागि कक्षा यति नै फेरि अर्को बसाइमा तपाईँसँग मेरो भेट हुने नै छ त्यति दिलसम्मका लागि यहाँहरू सबैलाई あのまま